साथीहरू सबैलाई गुड मर्निङ। केही साथीहरू जोइन हुँदै हुनुहुन्छ, केही सुरु गरौँ र पछि रिपिट गरौँला, त्यो एउटा सजिलो हुन्छ होइन। आज हामी यो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका र यिनीहरू बिचको अन्तर सम्बन्धको बारेमा चर्चा गर्छौँ होइन। यो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकालाई शक्ति पृथकीकरण, सेपरेसन अफ पावर पनि भन्छ होइन, र आवाज सुनिया छ के छ, यसो केही च्याटमा लेख्नु त। मेरो आवाज सुनिया छ साथी, केही फिडब्याक दिनु त। के छ भने अलिकति पुरानो टाइपको किताबहरूमा चाहिँ यो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकालाई राज्यका तिनवटा अङ्ग भन्छ होइन, नयाँ किताबहरूमा सरकारका तिनवटा अङ्ग भन्छ क्या। यो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकालाई सरकारका तिनवटा अङ्ग अलग अलग हुनु शक्ति पृथकीकरण हो भन्छ। जस्तै मैले यहाँ भने होइन, सरकारका तिनवटा अङ्ग, यो प्लेटो, एरिस्टोटल, जोन लको बारेमा म पछि कुरा गर्छु है। यो सरकारका तिनवटा अङ्गहरू, तिनवटा अङ्ग भनेको एउटा व्यवस्थापिका, अर्को कार्यपालिका र अर्को न्यायपालिका। व्यवस्थापिका भनेको संसद होइन, नेपालमा दुई तहको संसद छ, प्रतिनिधि सभा र राष्ट्रिय सभा। भारतमा पनि दुई तहको संसद छ, लोकसभा र राज्यसभा। बेलायतमा पनि दुई तहको छ, हाउस अफ कमन र हाउस अफ लर्ड होइन। अमेरिकामा पनि दुई तहको छ, हाउस अफ रिप्रेजेन्टेटिभ र सेनेट। फ्रान्समा पनि दुई तह छ होइन, नेसनल एसेम्ब्ली र सिनेट भन्ने। धेरै देशहरूमा दुई तहको व्यवस्थापिका हुन्छ, यसलाई हामी संसद भन्छौँ, कसैले सदन भन्छ, कसैले हाउस भन्छ, जे होस् होइन। अनि अर्को कार्यपालिका भनेको चाहिँ यो हाम्रो सन्दर्भमा मन्त्री परिषद हो, भारतमा पनि मन्त्री परिषद हो, बेलायतमा पनि मन्त्री परिषद हो। अमेरिकामा कार्यपालिका भनेको राष्ट्रपति हो होइन, फ्रान्समा राष्ट्रपति र मन्त्री परिषद हो। जस्तै बर्मा, म्यानमारमा कार्यपालिका भनेको सेना हो, भुटानमा राजा हो, जसले शासन गर्छ त्यो कार्यपालिका हो, यसले चाहिँ कानुनको कार्यान्वयन गर्छ। र न्यायपालिका भनेको चाहिँ अदालती संरचना हो होइन, जस्तै नेपालमा सर्वोच्च अदालत छ, उच्च अदालत छ, जिल्ला अदालत छ, जस्तै विशेष अदालतहरू छन्, अर्धन्यायिक के यो न्यायाधिकरणहरू छन् होइन, सैनिक अदालत छ, प्रहरी अदालत छ, अनि स्थानीय न्यायिक समिति छ होइन। यो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, यी तिनवटा अङ्गहरू अलग अलग हुनु चाहिँ शक्ति पृथकीकरण हो। व्यवस्थापिका भनेको संसद, जसले कानुन बनाउँछ। कार्यपालिका भनेको मन्त्री परिषद, जसले कानुनको कार्यान्वयन गर्छ। र न्यायपालिका भनेको अदालत, जसले फैसला गर्छ। सरकारका यी तिनवटा अङ्गहरू अलग अलग हुनु, एउटाले अर्को अङ्गको काममा हस्तक्षेप नगर्नु र यिनीहरूको संरचना पनि फरक फरक र स्वतन्त्र हुनु शक्ति पृथकीकरण हो। र यसमा के हुन्छ भने, यसमा यिनीहरूले काम अलग गर्छ। जस्तै व्यवस्थापिका, संसदले कानुन बनाउने काम गर्छ। कार्यपालिका भनेको मन्त्री परिषद, यसले कानुन कार्यान्वयन गर्ने काम गर्छ। र न्यायपालिका भनेको अदालत, जसले फैसला गर्ने काम गर्छ। यी काम, यिनको काम अलग अलग हुन्छ र संरचना पनि अलग अलग हुन्छ। जस्तै व्यवस्थापिकाको संरचना स्ट्रक्चर प्रतिनिधि सभा र राष्ट्रिय सभा हो, कार्यपालिकाको संरचना मन्त्री परिषद हो, र न्यायपालिकाको संरचना भनेको अदालती संरचना हो। यिनको संरचना पनि अलग अलग हुन्छ र कार्य पनि अलग अलग गर्छन्। र यसको आधुनिक चर्चा, वास्तवमा आधुनिक चर्चा यो फ्रान्सका मन्टेस्क्यूले गरेका थिए। मन्टेस्क्यूले द स्पिरिट अफ लज भन्ने किताब लेखे 1748 मा। किताबको नाम मैले यहाँ राखिदिएको छु, द स्पिरिट अफ लज भन्ने किताब 1748 मा लेखे। यो फ्रान्सका व्यक्ति हुन् होइन, र कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका वा हामी बोलीचालीमा शक्ति पृथकीकरण भन्छौँ, यिनीहरूको बारेमा
स्वतन्त्र चर्चा गर्ने व्यक्ति चाहिँ मन्टेस्क्यू हुन्, स्वतन्त्र रूपमा चर्चा गर्ने व्यक्ति चाहिँ मन्टेस्क्यू हुन्। यिनले लेखेको किताब द स्पिरिट अफ ल हो, मिति 1748 हो, होइन। र यो तिनवटा अङ्ग चाहिँ खास गरी किन चाहियो भन्दाखेरि लोकतन्त्रको लागि आवश्यक पर्यो, मानव अधिकारको लागि र संविधानवादको लागि शक्ति पृथकीकरण आवश्यक पर्छ। त्यसैले हामीले शक्ति पृथकीकरणलाई लोकतन्त्र, मानव अधिकार र संविधानवादको आधारभूत तत्त्वको रूपमा लिन्छौँ। यदि लोकतन्त्र, लोकतन्त्र भनेको जनताको इच्छा अनुसारको शासन पद्धति, मानव अधिकार भनेको प्रत्येक व्यक्तिको जीवन, सम्पत्ति, स्वतन्त्रता, मर्यादा र खुसीमा अरूले असर गर्न नपाउने अवस्था, संविधानवाद भनेको लोकतान्त्रिक मूल्य मान्यता सहितको संविधान निर्माण गर्नु र यसको कार्यान्वयन गर्नु संविधानवाद हो। यी तिनवटा कुरालाई आत्मसात गर्नको लागि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका अलग अलग हुनुपर्दछ। र यसमा के छ भने यो यो शक्ति पृथकीकरण वा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका अलग अलग हुने पहिलो व्यवस्था चाहिँ अमेरिकामा भएको हो। यसको पहिलो प्रयोग अमेरिकाको संविधानको धारा 1, 2 र 3मा, संविधानको नम्बरलाई धारा भन्छ, ऐनको नम्बरलाई दफा भन्छ, होइन। अमेरिकी संविधानको धारा 1, 2 र 3मा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको उल्लेख छ। र शक्ति पृथकीकरणको प्रथम पटक पूर्ण रूपमा लागू गरेको देश चाहिँ अमेरिका हो। नेपालमा, नेपालमा व्यवस्थापिका भनेको संसद, यसको व्यवस्था धारा 83मा छ, यो अघि पछि भएछ, यसको धारा 83मा छ। कार्यपालिका भनेको मन्त्री परिषद धारा 75मा छ, र न्यायपालिका भनेको अदालत धारा 126मा छ। हाम्रो पनि शक्ति पृथकीकरणको व्यवस्था गरेको छ, 83ले व्यवस्थापिका, 75ले कार्यपालिका र धारा 126ले न्यायपालिकाको व्यवस्था गरेको छ। र यहाँ एउटा बुझ्नुपर्ने के छ भने यो ब्ल्याक स्टोन भनेको बेलायतका विद्वान हुन्, होइन। यिनले के भने भने संसदीय शासन प्रणालीमा पनि शक्ति पृथकीकरण लागू गर्नुपर्छ भन्ने वकालत गर्ने व्यक्ति हुन्। संसदीय शासन प्रणाली भनेको के हो भने व्यवस्थापिकाबाट कार्यपालिकाको गठन हुन्छ, अर्थात् संसदबाट मन्त्री परिषद बन्दछ, संसदबाट मन्त्री परिषद बन्दछ, होइन। यो चाहिँ नि संसदीय शासन प्रणाली हो, र संसदीय शासन प्रणालीमा सामान्यतया शक्ति पृथकीकरण कम लागू किन हुन्छ भने व्यवस्थापिका र कार्यपालिका स्वतन्त्र हुँदैनन्, व्यवस्थापिकाले नै कार्यपालिकाको निर्माण गर्दछ। त्यसैले शक्ति पृथकीकरण भन्दा बढी नियन्त्रण र सन्तुलन हुन्छ भन्ने मान्यता थियो, तर लोकतन्त्र, मानव अधिकार र संविधानवादको लागि संसदीय शासन भएका देशहरू, जहाँ विश्वमा 66वटा देश छन्, यसको सुरुवात बेलायतबाट भएको हो, बेलायत, भारत, नेपाल जस्ता देशहरूमा पनि शक्ति पृथकीकरण लागू गर्नुपर्छ भन्ने व्यक्ति ब्ल्याक स्टोन हुन्। त्यसै गरी हामीले अगाडि चर्चा गऱ्यौँ, यो मन्टेस्क्यूले आधुनिक र विस्तृत व्याख्या गरे भन्यो, तर यसको त्यो सुरुवात चर्चा गर्ने व्यक्ति चाहिँ प्लेटो, एरिस्टोटल र जोन लक हुन्। प्लेटोलाई हामीले फिलोसोफर मान्छौँ, होइन। यिनले द रिपब्लिक भन्ने एउटा किताब लेखे, द रिपब्लिक भन्ने किताबमा प्लेटोले एउटा चर्चा गरे, होइन। एरिस्टोटलले द पोलिटिक्स भन्ने किताबमा, एरिस्टोटलले चर्चा गरे द पोलिटिक्स भन्ने किताबमा, र चाहिँ यो जोन लक भन्ने व्यक्तिले सिभिल गभर्मेन्ट भन्ने किताबमा यसको चर्चा गरे। त्यसैले प्लेटो, एरिस्टोटल र जोन लकले पनि शक्ति पृथकीकरणको विस्तृत चर्चा गरेको पाइन्छ, तर उनीहरूले चाहिँ विस्तृत भन्नाले सुरुवात चर्चा गरे, होइन। तर उनीहरूभन्दा व्यवस्थित र आधुनिक चर्चा भनेको मन्टेस्क्यूले, फ्रान्सका मन्टेस्क्यूले 1748मा द स्पिरिट अफ लज भन्ने किताब लेखेर चर्चा गरे। यसको पहिलो प्रयोग अमेरिकामा भयो। लोकतन्त्र, मानव अधिकार र संविधानवादको लागि यो आवश्यक छ। नेपालमा 75, 83 र 126मा यसको व्यवस्था गरेको छ। संसदीय शासनमा यसको कम लागू हुन्छ, किनभने व्यवस्थापिकाबाट कार्यपालिकाको गठन हुन्छ, तर संसदीय व्यवस्थामा पनि शक्ति पृथकीकरण लागू गर्नुपर्छ भन्ने वकालत गर्ने व्यक्ति बेलायतका ब्ल्याक स्टोन हुन्। र यसमा सरकारका 3वटा अङ्ग हुन्छन्, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका।
कसैले राज्यका तिनवटा अङ्ग भन्छ, कसैले सरकारका तिनवटा अङ्ग भन्छ, तर आधुनिक किताब हेर्नुभयो भने सरकारका तिनवटा अङ्ग भन्ने बुझिन्छ र तिनवटा अङ्ग अलग अलग हुनु, र जस्तै कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका अलग अलग हुनु, कार्यपालिकाले कानुन कार्यान्वयन गर्नु, न्यायपालिकाले फैसला गर्नु र व्यवस्थापिकाले कानुन बनाउनु, यिनीहरूको संरचना पनि अलग हुन्छ, स्ट्रक्चर पनि अलग हुन्छ र फङ्सन पनि अलग हुन्छ। यो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको जनरल इन्ट्रोडक्सन हो, सामान्य परिचय हो। यसमा केही छ भने जिज्ञासा राख्नुहोस्, म यो भित्र छिर्छु, होइन यसको डिटेलमा छिर्छु कि जनरल इन्ट्रोडक्सन हो, यसमा केही छ भने भन्नुहोस्। केही छ भने च्याटमा सोध्नुहोस्, मलाई सजिलो हुन्छ। यो विषय प्रवेश जस्तो हो, हिजो क्लास भएन सीतारामजी। यो ब्ल्याक स्टोन भनेको नि मनेजी के हो भने, यो ब्ल्याक स्टोन भनेको बेलायतका एकजना विद्वान हुन्, होइन उनले के भन्छ भने शक्ति पृथकीकरण वा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका राष्ट्रपतीय प्रणाली मात्र होइन संसदीय शासन प्रणाली भएका देशमा पनि लागू गर्नुपर्छ भनेर उनले चर्चा गर्छन्। यिनी बेलायतका मान्छे हो। सामान्यतया शक्ति पृथकीकरण संसदीय शासन भएका देशमा लागू हुँदैन भनिन्छ, किनभने संसदबाट सरकारको गठन हुन्छ, व्यवस्थापिकाबाट कार्यपालिकाको गठन हुन्छ, त्यसैले लागू हुँदैन भनिन्छ। तर यो ब्ल्याक स्टोनले चाहिँ संसदीय शासन भएका देशमा पनि शक्ति पृथकीकरण लागू गर्नुपर्छ भनेर चर्चा गरेका छौँ। अब हामी यसको विस्तृत उसमा जाउँ है त। म अब पहिले तपाईँहरूलाई व्यवस्थापिका के हो भन्ने पढाउँछु, छलफल गर्छु। ल, यो व्यवस्थापिकाको नाम चाहिँ फरक फरक हुन्छ, व्यवस्थापिकाको नाम चाहिँ फरक फरक हुन्छ होइन। जस्तै नि नेपाल व्यवस्थापिकालाई कसैले संसद भन्छ, कसैले सदन भन्छ, कसैले हाउस भन्छ, कसैले चाहिँ अब नेपालमा प्रतिनिधि सभा र राष्ट्रिय सभा भन्ने हुन्छ होइन, भारतमा लोकसभा र राज्यसभा भन्छ, बेलायतमा हाउस अफ कमनलाई तल्लो सदन भन्छ, हाउस अफ लर्डलाई माथिल्लो सदन भन्छ, अमेरिकामा हाउस अफ रिप्रेजेन्टेटिभ र सिनेट हुन्छ। यसको नाम चाहिँ फरक फरक हुन्छ क्या देशअनुसार। जस्तै नेपालमा 2004 सालदेखिकै संविधान हेर्नुभयो भने पनि यिनीहरूको नाम फरक छ। जस्तै पहिलो संविधान भनेको चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004, यसमा व्यवस्थापिका दुईटा थियो, तल्लोको नाम प्रतिनिधि, तल्लोको नाम राष्ट्रसभा र माथिल्लोको नाम भारदारी सभा भन्ने थियो 4 सालको संविधानमा। 2007 सालको अन्तरिम शासन विधानमा पनि संसदको नाम सल्लाहकार सभा भन्ने थियो। 2015 सालको होइन 2015 सालको संविधान, जसलाई हामी नेपाल अधिराज्यको संविधान भन्दछौँ, 15 सालको संविधानमा प्रतिनिधि सभा र महासभा भन्ने थियो। 19 सालको संविधानमा राष्ट्रिय पञ्चायत भन्ने एक सदन थियो। 47 सालको संविधानमा प्रतिनिधि सभा र राष्ट्रिय सभा थियो। 63 सालको संविधानमा व्यवस्थापिका संसद थियो र वर्तमान संविधानमा चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभा छ। समयअनुसार नाम फरक हुन्छ, देशअनुसार नाम फरक हुन्छ र कुनै देशमा एउटा मात्रै हुन्छ, कुनै देशमा एकभन्दा बढी हुन्छ। जस्तै चाइनामा व्यवस्थापिका एउटा छ, संसद एउटा छ, यसको नाम राष्ट्रिय जनकाङ्ग्रेस भन्ने हो, पिपुल्स रिपब्लिक अफ कङ्ग्रेस भन्छ, 2987 सदस्यहरू हुन्छन्, यसको नाम चाहिँ फरक फरक हुन्छ होइन। तर संसदको काम चाहिँ एउटै हो, त्यो ऐन बनाउने हो, कानुन बनाउने हो, मेन काम चाहिँ कानुन बनाउने हो संसदको काम, व्यवस्थापिकाको काम।
जस्तै ऐन बनाउने हो मुख्य काम चाहिँ, तर अन्य कामहरू चाहिँ संविधान संशोधन गर्छ। मैले अस्ति तपाईँहरूलाई संविधान कसरी बन्छ भन्ने कुरामा छलफल गरेँ, जस्तै संविधान सभाबाट, संवैधानिक सम्मेलनबाट, जनमत सङ्ग्रहबाट, आयोग वा समितिबाट, होइन राष्ट्र प्रमुखबाट जारी हुने, देशबाट पाउने, संसदबाट बन्ने भने जस्तै संविधान चाहिँ विभिन्न तरिकाले बन्दछ, तर संविधान संशोधन चाहिँ व्यवस्थापिकाले नै गर्छ, संसदले नै गर्छ, संसद बाहेक अरू निकायले संविधान संशोधन चाहिँ गर्दैन। अनि ऐन खारेज गर्ने, जस्तै ऐनमा के हुन्छ भने ऐन अर कानुन जसले बनाउँछ उसैले खारेज गर्छ, अरे जस्तै संसदले बनाएको कानुन अन्य निकायले खारेज गर्न हुँदैन। अनि अध्यादेश स्वीकृत गर्ने, अध्यादेश भनेको संसदको बैठक नबसेको अवस्थामा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले जारी गर्ने कानुन ऐन अध्यादेश हो। संसदको बैठक नबसेको अवस्थामा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले जारी गर्ने कानुन अध्यादेश हो, होइन? त्यो अध्यादेश चाहिँ ऐनसार लागू हुन्छ, तर त्यसपछि संसदको अधिवेशन बस्छ र संसदको अधिवेशन बसेको 60 दिनभित्र अध्यादेश संसदले अनुमोदन गरेन भने खारेज हुन्छ, र त्यो संसदले अध्यादेश स्वीकृत गर्ने काम पनि हो। यदि संसदले अध्यादेश स्वीकृत गरेन भने सरकारले जारी गरेको कानुन जसलाई हामी अध्यादेश भन्छौँ त्यो खारेज हुन्छ। अर्को सन्धि अनुमोदन गर्ने, संविधानको धारा 279 छ, 279 आर्टिकल, सरकारले सन्धि सम्झौताहरू गर्छ, होइन? त्यो सन्धि सम्झौताहरू व्यवस्थापिकाबाट अनुमोदन हुनुपर्छ, संसदबाट अनुमोदन हुनुपर्छ। यदि संसदबाट अनुमोदन भएन भने सन्धि लागू हुँदैन, खारेज हुन्छ। मैले अघि माथि पनि भने व्यवस्थापिकाका नामहरू फरक फरक हुन्छन्। नेपालमा प्रतिनिधि सभा, राष्ट्रिय सभा छ, भारतमा लोकसभा, राज्य सभा छ, बेलायतमा हाउस अफ लर्ड, हाउस अफ कमन छ, अमेरिकामा हाउस अफ रिप्रेजेन्टेटिभ र सेनेट छ, चाइनामा पिपुल्स रिपब्लिक अफ कङ्ग्रेस छ, फ्रान्समा नेसनल एसेम्ब्ली र सेनेट छ, होइन? देशअनुसार यसको नाम चाहिँ फरक फरक हुन्छ, र कुनै देशमा यो एउटा मात्रै हुन्छ, जस्तै चाइनामा एउटा छ, इजरायलमा एउटा छ, पञ्चायती व्यवस्थामा नेपालमा एउटा थियो, कुनै देशमा, कुनै देशमा चाहिँ एकभन्दा बढी पनि हुन्छ, जस्तै नेपालमा दुईवटा, दुई तहको छ। 1959 भन्दा अगाडि फ्रान्समा 3 तहको संसद थियो, अहिले चाहिँ 3 तहको कहीँ पनि छैन। र अर्को यसको काम भनेको सङ्कटकाल अनुमोदन गर्ने, सरकारले सङ्कटकाल लाउँछ, धारा 273 जस्तो लाग्छ, होइन? संसदले लगाएको सङ्कटकाल चाहिँ यसरी सरकारले लगाएको सङ्कटकाल संसदले अनुमोदन गर्नुपर्छ, होइन भने त्यो लागू हुँदैन, निष्क्रिय भएर जान्छ। र अर्को चाहिँ नेपालमा संसद, मैले अघि भने नेपालमा व्यवस्थापिकालाई संसद भनिन्छ, यो प्रतिनिधि सभा र राष्ट्रिय सभा गरेर 2 तहको छ, प्रतिनिधि सभा बलियो छ, राष्ट्रिय सभा कमजोर छ। साथी, यसमा केही छ? यसमा तपाईँहरूले नबुझेको केही छ भने भनौँ। अब हामीले व्यवस्थापिकाका कुरा गऱ्यौँ, अब हामी कार्यपालिकाका कुरा, सरी सरी, कार्यपालिकाका कुरा गर्छौँ। कार्यपालिका भनेको मैले अगाडि भने जसले शासन गर्छ त्यो कार्यपालिका हो, शासन गर्ने निकाय कार्यपालिका। जस्तै नेपालमा मन्त्री परिषद कार्यपालिका, भारतमा मन्त्री परिषद कार्यपालिका, बेलायतमा मन्त्री परिषद कार्यपालिका, अमेरिकामा राष्ट्रपति कार्यपालिका, किनभने राष्ट्रपतिसँग कार्यकारी अधिकार छ, फ्रान्समा राष्ट्रपति र मन्त्री परिषद दुइटैको जोइन्ट रूप नै कार्यपालिका हो। अर्को चाहिँ नि भुटानमा राजा कार्यपालिका हो, किन राजाले शासन गरे हुन्छ। अर्को चाहिँ नि म्यानमारमा सेना चाहिँ कार्यपालिका हो, जसले शासन गर्छ त्यो कार्यपालिका हो, यसको नाम फरक छन्, स्वरूप फरक छन्। र यसको मुख्य काम भनेको कानुन कार्यान्वयन गर्ने हो,
जसले संसदले बनाएको कानुन चाहिँ कार्यान्वयन गर्ने यसको मुख्य काम हो। संसदले बनाएको कानुन कार्यान्वयन गर्ने चाहिँ यसको मुख्य काम हो र कार्यपालिकाको अन्य कामहरू चाहिँ यो मैले यहाँ भने नियमित आकस्मिक र विकासात्मक काम गर्छ भने नि यो नियमितभित्र तिनवटा काम गर्छ। नियमितभित्र शान्ति सुरक्षा कायम गर्छ, म तेस्रो पोइन्टमा छु। शान्ति सुरक्षा कायम गर्ने, राजस्व सङ्कलन गर्ने र देशको रक्षा गर्ने एउटा नियमित काम हो। शान्ति सुरक्षा कायम, राजस्व सङ्कलन र देशको रक्षा एउटा नियमित काम हो। अर्को यो आकस्मिक काम भनेको अचानक आइलागेका कामहरू, जस्तै डिजास्टर म्यानेजमेन्ट के यो प्रकोप व्यवस्थापन र अर्को चाहिँ सङ्कट व्यवस्थापन, यो आकस्मिक रूपमा आइलागेका कामहरू डिजास्टर म्यानेजमेन्ट र क्राइसिस म्यानेजमेन्ट, सङ्कट व्यवस्थापन र प्रकोप व्यवस्थापन र विकासात्मक कार्य भनेको आर्थिक, सामाजिक, शैक्षिक, भौतिक विकासका कामहरू। नियमित आकस्मिक र विकासात्मक कार्यहरू गर्दछ कार्यपालिकाले, नियमित आकस्मिक र विकासात्मक कामहरू गर्दछ। नियमित भित्र शान्ति सुरक्षा कायम गर्ने, राजस्व सङ्कलन गर्ने र देशको रक्षा गर्ने पर्दछ। आकस्मिक भित्र डिजास्टर म्यानेजमेन्ट र क्राइसिस म्यानेजमेन्ट पर्दछ र विकासात्मक भित्र आर्थिक, सामाजिक, शैक्षिक, भौतिक विकास निर्माणका कामहरू पर्दछन् कार्यपालिकाका कामहरू। अर्को यो कार्यपालिकाको काममा नीति र योजना बनाउनु, जस्तै नीति र योजना बनाउने जिम्मा व्यवस्थापिकाको पनि होइन र न्यायपालिकाको पनि होइन, यो जहिले पनि कार्यपालिकाले गर्छ, व्यवस्थापिका र न्यायपालिकाले गर्दैन। व्यवस्थापिकाले कानुन बनाउने काम गर्छ, न्यायपालिकाले फैसला गर्ने काम गर्छ, तर यो चाहिँ नीति र योजना बनाउने काम चाहिँ यसले गर्दैन, यसले गर्छ, अरू व्यवस्थापिका र न्यायपालिकाले गर्दैन। अर्को यसले सन्धि गर्छ क्या, सन्धि सम्झौताहरू गर्छ, तर सन्धि सम्झौताको अनुमोदन चाहिँ व्यवस्थापिकाबाट हुन्छ, सन्धि सम्झौताहरू चाहिँ कार्यपालिकाले गर्छ। अर्को विधेयक भनेको कानुनको मस्यौदा। विधेयक दुई प्रकारको हुन्छ, एउटा सरकारी विधेयक हुन्छ, अर्को गैर सरकारी विधेयक हुन्छ। सरकारी विधेयक भनेको सरकारको तर्फबाट पेश गर्ने सरकारी विधेयक, गैर सरकारी विधेयक भनेको चाहिँ अरू सांसदहरूले पनि पेश गर्न पाउने, यसलाई गैर सरकारी विधेयक हुन्छ। एउटा विधेयक सरकारी र गैर सरकारी विधेयक पेश गर्ने। अर्को सङ्कटकाल घोषणा गर्ने, सङ्कटकाल घोषणा गर्न सक्छ, जस्तै कस्तो हुन्छ भने सरकारले सङ्कटकाल घोषणा गर्छ, तर त्यो सङ्कटकाल अनुमोदन चाहिँ फेरि संसदले गर्नुपर्छ। सङ्कटकाल अनुमोदन गर्ने व्यवस्थापिका वा संसदको काम हो, सङ्कटकाल घोषणा गर्ने चाहिँ कार्यपालिकाको। नेपालमा मन्त्री परिषदलाई हामी कार्यपालिका भन्दछौँ, अघि हामीले कुरा गरिसक्यौँ। कार्यपालिकाको व्यवस्था धारा 75 छ, कार्यपालिका गठन सम्बन्धी धारा 76 छ र यसको नाम चाहिँ देश अनुसार फरक फरक हुन्छ। यसको मुख्य काम भनेको कानुन कार्यान्वयन गर्ने हो र अन्य कामहरू भनेको नियमित आकस्मिक र विकासात्मक काम गर्ने, नियमित भित्र शान्ति सुरक्षा कायम, राजस्व सङ्कलन र देशको रक्षा, आकस्मिक भित्र डिजास्टर म्यानेजमेन्ट र क्राइसिस म्यानेजमेन्ट र विकासात्मक भित्र आर्थिक, सामाजिक, शैक्षिक, भौतिक विकासका कामहरू पर्दछन्। यो स्लाइडमा केही छ, एउटा यहाँ जिज्ञासा सुन्नु भएको रहेछ, हेरौँ। ए यसको फरक फरक नाम एकचोटि सर भनौँ, मणि गुप्ता, ठिक छ। यो के हुन्छ भने देश अनुसार यसको नाम फरक फरक हुन्छ कि, जस्तै नेपाल, भारत र बेलायतमा यो संसदीय शासन छ, त्यसैले यो सबैले हामीले यो मन्त्री परिषद क्याबिनेट भन्छ, होइन। अमेरिकामा राष्ट्रपति शासन छ, त्यसैले कार्यपालिका भनेको राष्ट्रपतिलाई जनाउँछ। भुटानमा राजाको शासन छ, त्यसैले कार्यपालिका भनेको राजा जनाउने भयो। म्यानमारमा सैनिक शासन छ, त्यसैले कार्यपालिका भनेको सेनालाई जनाउने भयो। अर्को चाहिँ नि
अमेरिकामा राष्ट्रपतीय शासन छ क्या, त कसैले त्यसलाई प्रेसिडेन्टल सिस्टम भन्छ अङ्ग्रेजीमा, होइन नेपालीमा कसैले राष्ट्रपतीय शासन भन्छ, कसैले अध्यक्षात्मक शासन भन्छ, त्यो शब्द एउटै हो नजुकिनु होला त्यो। त्यसैले कार्यपालिका भनेको राष्ट्रपतिलाई जनाउँछ, तर फ्रान्समा चाहिँ के छ भने नि यो कार्यकारी अधिकार राष्ट्रपति र मन्त्री परिषदमा मिक्स छ कि, त्यसले फ्रान्समा चाहिँ कार्यपालिका भनेको चाहिँ राष्ट्रपति र मन्त्री परिषदलाई जनाउँछ, देश अनुसार यसको नाम फरक फरक छ। नेपालको सन्दर्भमा कार्यपालिका भनेको मन्त्री परिषद हो, जसको व्यवस्था धारा 75 छ। अरू केही साथी हो, मलाई अलिक क्वेसन क्वेसनहरू यस्तो सोध्नुभयो भने तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ कि, मेन त यो बुझ्ने र बुझाउने कुरा हो नि। अगाडि बढौँ। अब जानुहोस् यो न्यायपालिका, यो न्यायपालिका चाहिँ कस्तो हुन्छ भने नि यो खास गरी यो फैसला गर्ने निकाय हो, होइन यो फैसला गर्ने निकाय हो, तर यो न्यायपालिकाको चाहिँ फरक फरक व्यवस्था हुन्छ कि, यसका स्वरूप फरक फरक छ। जस्तै नेपालमा एउटा नियमित अदालत छ, सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत, यो रेगुलर कोर्ट हो कि। सर्वोच्च अदालत छ एउटा, उच्च अदालत र अस्थायी इजलास गरेर 16 छन् होइन, र 77 जिल्ला भएकाले 77 जिल्ला अदालत छ, यो एउटा नियमित अदालत जस्तो हो होइन। अर्को चाहिँ यो विशेष अदालतहरू छ क्या नेपालमा, जस्तै एउटा श्रम अदालत छ जसले मजदुर र मालिकको मुद्दा हेर्छ, अर्को प्रशासकीय अदालत छ जसले कर्मचारीको मुद्दा हेर्छ, अर्को चाहिँ नि यो विशेष अदालत भन्ने छ, विशेष अदालतले भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको मुद्दा हेर्छ, अर्को सैनिक अदालत छ सेनाको पेसासँग सम्बन्धित मुद्दा हेर्छ, अर्को प्रहरी अदालत छ प्रहरीको पेसासँग सम्बन्धित मुद्दा हेर्छ प्रहरी अदालतले, अर्को चाहिँ नि सशस्त्र प्रहरी अदालत भन्ने छ सशस्त्र प्रहरीको पेसासँग सम्बन्धित मुद्दा हेर्छ, यस्तो टाइपको फरक फरक अदालतहरू छन्। अनि अर्को स्थानीय न्यायिक समिति भन्ने पनि छ कि, स्थानीय तहको गाउँपालिका वा नगरपालिकाको उपप्रमुखको अध्यक्षतामा स्थानीय न्यायिक समिति भन्ने छ होइन। त्यसैले नेपालमा अदालतका स्वरूपहरू चाहिँ फरक फरक छ। नियमित अदालतभित्र सर्वोच्च उच्च र जिल्ला पर्दछ, विशेष अदालतहरूभित्र प्रशासकीय अदालत, श्रम अदालत, सैनिक अदालत, प्रहरी अदालत, सशस्त्र प्रहरी अदालत र विशेष अदालत भन्ने छ, न्यायाधिकरण भन्ने छ त्यो विशेषज्ञ न्यायाधीशहरू भएको अदालत जसलाई न्यायाधिकरण भनिन्छ, न्यायाधिकरणमा राजस्व न्यायाधिकरण, ऋण असुली न्यायाधिकरण, अर्को चाहिँ वैदेशिक रोजगार न्यायाधिकरण भन्ने छ, अर्को संविधानले व्यवस्था गरेको स्थानीय न्यायिक समिति भन्ने छ, र अदालतको स्वरूप चाहिँ फरक फरक छ। नियमित अदालत भयो, सर्वोच्च उच्च र जिल्ला, विशेष अदालत भयो 4-5, न्यायाधिकरण भयो र स्थानीय न्यायिक समिति भयो, यो अदालतका स्वरूपहरू पनि यी फरक फरक छन्। यिनीहरूको काम भनेको चाहिँ फैसला गर्ने हो, यिनीहरूको काम भनेको चाहिँ फैसला गर्ने हो। जस्तै जुनसुकै अदालतको बेसी काम भनेको त फैसला गर्ने, बुझिहाल्नुहुन्छ। एक तले गरेको अदालतको फैसला चित्त बुझेन भने पुनरावेदन दिन सकिन्छ, फैसला उप चित्त बुझेन भने पुनरावेदन दिन सक्ने कुरा हो होइन, त्योभन्दा माथिल्लो अदालतमा चित्त बुझेन भने माथिल्लो अदालतमा पुनर्निवेदन दिन सक्नेलाई पुनरावेदन दिने भन्छ, र सर्वोच्च अदालतले फैसला गर्दा नजिरको विकास गर्छ। नजिर भनेको अदालतद्वारा विकसित कानुनी सिद्धान्त हो, नजिरको विकास गर्छ होइन, नजिरको विकास गर्छ। अर्को नजिरको विकास गर्दाखेरि कानुनको व्याख्या पनि गर्छ,
जस्तै एउटा रेसनल ग्राउन्डमा कानुनको इलाबोरेट गर्छ, कानुनको व्याख्या गर्छ रेसनल ग्राउन्डमा, र अदालतले आदेश दिन्छ। आदेश 5 प्रकारको हुन्छ: बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिषेध र अधिकार परीक्षा भन्ने 5 प्रकारका हुन्छन्। आदेशलाई हामीले रिट जारी गर्ने पनि भन्छौँ। पाँच प्रकारका आदेश दिन्छ: बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिषेध र अधिकार परीक्षा गरी 5 प्रकारका आदेशहरू दिन्छ। र अदालतले त्यो आदेश दिँदाखेरि के को माध्यमबाट दिन्छ भन्दा रिटको माध्यमबाट दिन्छ, डब्लुआरटी रिट। जस्तै हाम्रो संविधानको धारा 133 र 144मा रिटको व्यवस्था गरेको छ। धारा 133ले सर्वोच्च अदालतलाई 5 वटा रिट जारी गर्ने अधिकार दिएको छ, धारा 133ले। अनि चाहिँ नि धारा 144ले उच्च अदालतलाई 5 वटा रिट जारी गर्ने अधिकार दिएको छ। त्यसैले रिट जारी गर्ने अधिकार पनि यो आदेशभित्रै पर्छ। रिटहरू 5 प्रकारका हुन्छन्। मैले अघि भने धारा 133 र 144मा छ एउटा बन्दी प्रत्यक्षीकरण, बन्दीलाई प्रत्यक्ष रूपमा अदालत समक्ष उपस्थित गराउनु भनेर दिने आदेश, बन्दी भनेको थुनेको व्यक्ति। अर्को परमादेश भनेको मान्नै पर्ने र बाध्यकारी आदेश, परम आदेश। अदालतले यो काम गर भनेर आदेश दिन्छ भने त्यो मान्नै पर्छ। अर्को उत्प्रेषण भनेको बद्दर, उत्प्रेषण भनेको बद्दर हो। सरकारले गरेका कामहरू संविधान र कानुन विपरीत छन् भने त्यो उत्प्रेषणको आदेशबाट बद्दर हुन्छ। त्यो रिटहरू 5 प्रकारका हुन्छन्। उत्प्रेषण भनेको बद्दर। अर्को चाहिँ प्रतिषेध भनेको निषेध, प्रतिषेध भनेको निषेधको कुरा भयो होइन। अर्को चाहिँ अधिकार परीक्षा भनेको कानुन अनुसार काम गर्नु भनेर दिने आदेश, अधिकार परीक्षा होइन। यसरी के देखिन्छ भने न्यायपालिकाले 5 वटा रिट वा आदेश जारी गर्छ, कानुनको व्याख्या गर्छ, नजिरको विकास गर्छ होइन, नजिरको विकास गर्छ। अनि तर नजिर चाहिँ सबै देशमा लागू हुँदैन। नजिर चाहिँ यो कानुनी सिस्टम 2 प्रकारको हुन्छ कि, एउटा कमन लिगल सिस्टम भन्छ। कमन लिगल सिस्टम भनेको चाहिँ यो ब्रिटिस लिगल सिस्टम हो, बेलायतको कानुन प्रणाली हो, यसलाई हामी यो कमन ल सिस्टम भन्छौँ। त्यहाँ मात्रै नजिरले काम गर्छ। तर त्यो सिभिल ल सिस्टम वा फ्रेन्च लिगल सिस्टममा चाहिँ नजिरले काम गर्दैन, नजिरले काम गर्दैन होइन। न्यायपालिका, न्यायपालिका भनेको फैसला गर्ने निकाय हो। के परम आदेश र अधिकार परीक्षामा के फरक छ? ए, परम आदेश भनेको मान्नै पर्ने बाध्यकारी आदेश हो। अधिकार परीक्षा भनेको चाहिँ कानुन अनुसारको अधिकार भएको व्यक्तिले निर्णय गर भन्ने हो। अधिकार परीक्षामा चाहिँ कानुन अनुसारको अधिकार भएको व्यक्तिले निर्णय गर भन्ने अधिकार परीक्षा होइन। र परमादेश भनेको अदालतले दिने आदेश मान्नै पर्छ, बाध्यकारी हुन्छ। यो तपाईँहरूले यो अदालतका स्वरूपको बारेमा केही कन्फ्युज छ? मैले के भने भने नियमित अदालतमा सर्वोच्च, उच्च र जिल्ला अदालत हुन्छन् होइन होइन। अनि अर्को चाहिँ विशेष अदालतमा एउटा नामै विशेष अदालत छ, अर्को चाहिँ नै यो श्रम अदालत छ, अर्को प्रशासकीय अदालत छ, अर्को सैनिक अदालत छ, प्रहरी अदालत छ होइन। अनि त्यसपछि अर्को सशस्त्र प्रहरी अदालत छ, अर्को न्यायाधिकरण छ। न्यायाधिकरणमा चाहिँ
जस्तै राजस्व न्यायाधिकरण, ऋण असुली न्यायाधिकरण र वैदेशिक रोजगार न्यायाधिकरण भन्ने छ होइन। अर्को तेस्रो भनेको चाहिँ यो स्थानीय तहलाई अर्धन्यायिक निकायहरू पनि व्यवस्था गरिएको छ। अर्धन्यायिक निकाय यसरी न्यायिक समिति, जो अर्धन्यायिक निकाय प्रकृतिको होइन कि एउटा न्यायिक समिति भनेर यस्तो व्यवस्था गरिएको छ होइन। यी चाहिँ हुन्। र यो रिट चाहिँ अघि तपाईँले सोध्नुभएको रिट चाहिँ पाँच प्रकारको भयो। बन्दी प्रत्यक्षीकरण, बन्दी सरकारले थुनेका व्यक्तिलाई अदालतमा उपस्थित गरा भनेर दिने एउटा बन्दी प्रत्यक्षीकरण भयो होइन। अर्को चाहिँ नि परमादेश, मान्नै पर्ने वा बाध्यकारी आदेश, परमादेश। अर्को उत्प्रेषण, उत्प्रेषण भनेको सरकारले गरेका कामहरू चाहिँ बद्दर गर्ने, उत्प्रेषण भयो होइन। प्रतिषेध, प्रतिषेध भनेको निषेधको आदेश, सरकारले गरेको ऊ चाहिँ निषेध गर्ने, कुनै एउटा निर्णय गरेको छ र भविष्यमा कुनै काम हुन लागेको छ भने त्यसलाई निषेध गर्ने, निषेधको आदेश भन्छ है। अब अर्को हेर्नुहोस् है त, न्यायपालिकाको कुरा गऱ्यौँ, अब हामीले अहिलेसम्म शक्ति पृथकीकरणका कुरा गऱ्यौँ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाका कुरा गऱ्यौँ होइन। हामीले पहिले शक्ति पृथकीकरणको कन्सेप्टका कुरा गऱ्यौँ, यो के हो भनेर होइन, शक्ति पृथकीकरण के हो भन्ने कुरा गऱ्यौँ। त्यसपछि त्यसको एउटा अङ्ग व्यवस्थापिकाको कुरा गऱ्यौँ, यसका स्वरूप, काम आदि। तेस्रो भनेको कार्यपालिकाको कुरा गरियो, अर्को भनेको न्यायपालिकाको कुरा गरियो होइन। अब हामी यो शक्ति पृथकीकरण त एउटा कुरा भयो, अब हामी नियन्त्रण सन्तुलन वा अन्तर सम्बन्धको कुरा गर्छौँ। शक्ति पृथकीकरणमा अन्तर सम्बन्ध कसरी हुन्छ, कसैले यसलाई अन्तर सम्बन्ध भन्छ, कसैले नियन्त्रण सन्तुलन भन्छ, एउटै कुरा हो। सरकारका तिनवटा अङ्गहरू कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका अलग र स्वतन्त्र हुनु शक्ति पृथकीकरण हो। तर नियन्त्रण र सन्तुलन भनेको चाहिँ के हो भने यो एउटा अङ्गले अर्को अङ्गलाई हस्तक्षेप नगर्नु र एउटा अङ्ग निरङ्कुश हुन लाग्यो भने होइन, निरङ्कुश हुन लाग्यो भने चाहिँ रोक्नु, आन्तरिक काममा हस्तक्षेप चाहिँ गर्दैन, तर निष्क्रिय र निरङ्कुश हुन लाग्यो भने अर्को अङ्गले रोक्छ, त्यसलाई हामी शक्ति पृथकीकरण भन्छौँ। निष्क्रिय र निरङ्कुश हुन लाग्यो भने चाहिँ अर्को अङ्गले रोक्छ, जस्तै कार्यपालिका निरङ्कुश र निष्क्रिय हुन आँट्यो भने न्यायपालिकाले रोक्छ, न्यायपालिका अराजक हुन थाल्यो भने व्यवस्थापिकाले रोक्छ, व्यवस्थापिकाले गलत कानुन बनायो भने न्यायपालिकाले बद्दर गर्छ। त्यसैले तिनवटा अङ्गलाई निष्क्रिय र निरङ्कुश हुन नदिने अवधारणा चाहिँ नियन्त्रण र सन्तुलनको सिद्धान्त हो, यो शक्ति पृथकीकरणको पूरक सिद्धान्त पनि हो, पूरक सिद्धान्त पनि हो। र यसलाई खास गरी शक्ति पृथकीकरणको व्यावहारिक सिद्धान्त पनि भन्छ क्या, यसलाई शक्ति पृथकीकरणको व्यावहारिक सिद्धान्त पनि भन्छ। बेलायतको यसरी यो अमेरिकाको जोन एडम्स भन्ने व्यक्तिले नियन्त्रण सन्तुलन चाहिँ विकास गरेका हुन्, वास्तवमा यी तिनवटा अङ्ग अलग अलग हुनुहुँदैन भनेर अमेरिकाका जोन एडम्सले विकास गरेका हुन्। र नियन्त्रण सन्तुलन वास्तवमा सबै संविधानमा हुन्छ, यदि नियन्त्रण सन्तुलन नहुने हो भने शक्ति पृथकीकरण लागू गर्नै सकिँदैन। शक्ति पृथकीकरण एउटा सिद्धान्त हो, नियन्त्रण सन्तुलन व्यवहारिक कुरा हो। र संविधानको अब यो धेरै 20औँ 50औँ वटा धारामा वा आर्टिकलमा व्यवस्था गरेको हुन्छ, यसलाई धारावाइज ढङ्गले चर्चा गर्न सकिँदैन। यो चाहिँ यो अन्तर सम्बन्ध पनि भन्छ कसैले, कसैले नियन्त्रण सन्तुलन पनि भन्छ। त्यो ब्याकग्राउन्डमा केही छ कन्फ्युज? शक्ति पृथकीकरणको पूरक सिद्धान्त हो होइन, यो बेलायतका जोन एडम्स भन्ने व्यक्तिले विकास गरेका हुन्, जोन एडम्स भन्ने व्यक्तिले विकास गरेका हुन्। यो सरकारका तिनवटा अङ्गलाई निष्क्रिय र निरङ्कुश हुन नदिने हो, निष्क्रिय हुनु पनि दिँदैन, निरङ्कुश हुन पनि दिँदैन, सबै संविधानमा हुन्छ। र शक्ति पृथकीकरणको व्यावहारिक पक्ष हो, यसको व्यवस्था संविधानको विभिन्न धाराहरूमा रहेको हुन्छ। धारा भनेको नम्बर, संविधानको नम्बरलाई धारा भन्छ, अन्य नम्बरलाई दफा भन्छ। यो चाहिँ नियन्त्रण र सन्तुलन वा अन्तर सम्बन्धको ब्याकग्राउन्ड हो,
यसमा केही कन्फ्युज छ भने भन्नुहोस्, कन्फ्युज हुने जस्तो देखिन्छ भने भन्नुहोस्। ठिकै छ, अगाडि बढौँ। के छ साथी? अब हेर्नुहोस् है त, यो शक्ति पृथकीकरण सँगसँगै यो नियन्त्रण सन्तुलन कसरी चलेको छ भन्ने हेरौँ है त। यसमा छवटा भिन्नता हुन्छ कि, जस्तै व्यवस्थापिकाले यहाँ दुईवटा तपाईँहरूको जिज्ञासा आएछ, हेरौँ है। संविधान कानुन नीति नियमहरूको निर्माण सन्तुलन खारेजी बारे भनिदिनु पर्यो। यो यस्तो हो प्रकाशजी, संविधानको निर्माण भनेको मैले अस्ति तपाईँहरूलाई भने होला होइन, संविधानको निर्माण भनेको सातवटा तरिकाले भएको देखिन्छ होइन। यहाँ साथी प्रकाशजीले चाहिँ संविधान कानुन नीति नियमावलीको निर्माण संशोधन र खारेजी बारे भनिदिनु पर्यो भन्नुभयो। म यसमा 2 मिनट लिइहालौँ। संविधान बन्ने बनाउने भन्ने काम चाहिँ वास्तवमा यो आन्दोलन क्रान्ति र युद्धको परिणाम हुन्छ। संविधान सामान्य तरिकाले बन्दैन, ब्याकग्राउन्डमा एउटा राज्य सञ्चालन गर्ने कुरामा असन्तुष्ट भएर अर्को नयाँ कुरा ल्याउने हो। र संविधान निर्माण सातवटा तरिकाले भन्छ, संविधान सभाबाट, संवैधानिक सम्मेलनबाट, गोलमेज के सर अर्को जनमत सङ्ग्रहबाट, अर्को राष्ट्र प्रमुखबाट जारी गर्ने आयोगका समितिबाट र विदेशबाट प्राप्त भनेर, अनि कहिलेकाहीँ संसदले पनि जारी गर्ने सातवटा तरिकाले संविधान बन्छ। तर संविधान संशोधन गर्ने काम चाहिँ फेरि उसले नै गर्छ। कन्टिन्यू गर्नुहोस् साथी। संविधान सात तरिकाले बन्छ, तर संविधान संशोधन गर्ने काम चाहिँ फेरि संसदले गर्छ। हाम्रो संविधानको चाहिँ धारा 273 होला होइन, 273 को दुई तिहाई बहुमतले प्रतिनिधि सभा र राष्ट्रिय सभाको 274 प्रतिनिधि सभा र राष्ट्रिय सभाको दुई तिहाई बहुमतले संविधान संशोधन गर्छ। संविधान खारेजी भनेको त अब नयाँ संविधान बनाउनु पर्ने भएपछि पुरानो संविधान खारेज गर्ने हो। अनि अर्को यो कानुन भन्छ नि प्रकाशजी, यो कानुन भनेको खास यो ऐन भनेको हो कि, कानुनभित्र त संविधान ऐन नियम विनियम सबै पर्छ, यो कमन वर्ड भयो। तपाईँले यो ऐन भनेको हो कि जस्तो लाग्यो, ऐनको निर्माण संशोधन र खारेज चाहिँ संसदले गर्छ, निर्माण संशोधन र खारेज चाहिँ संसदले गर्छ। तर मैले कानुन भन्ने शब्द चाहिँ कमन भयो कि, ऐनको निर्माण भने है संसदले गर्छ, निर्माण पनि उसैले गर्छ, संशोधन पनि उसैले गर्छ र खारेज पनि उसैले गर्छ। अर्को नीति भनेको सरकारले बनाउँछ, कार्यपालिकाले। नीति कहिले पनि यो बाध्यकारी हुँदैन, निर्देशित मात्रै हुन्छ होइन। नीति कार्यपालिका काम हो, नीति भनेको विकास सम्बन्धी सोच हो, भविष्य उन्मुख हुन्छ र यो कार्यपालिकाले बनाउँछ। नियमावली भनेको डेलिगेटेड लेजिस्लेसन हो, प्रत्यायोजित व्यवस्थापन हो। यो ऐनले अधिकार दिएको छ भने मन्त्री परिषदले जसलाई अधिकार दिएको छ त्यसले बनाउँछ। जस्तै नेपाल सरकारलाई मन्त्री परिषदलाई चाहिँ नियमावली वा नियम बनाउने अधिकार दिएको छ भने मन्त्री परिषदले बनाउँछ। कुनै स्वायत्त संस्थाहरू हुन्छ नि अटोनोमस बडी, उसलाई अधिकार दिएको छ भने उसैले बनाउँछ। प्रकाशी के कन्फ्युज भयो कि के छ? अलिक अन्तर्क्रिया साउन्ड छैन, छ त साउन्ड, साउन्ड छैन र
अगाडि बढौँ, ठिक छ। ल, अब मैले यहाँ के भनिराखेको थिएँ भने, नेपालमा नियन्त्रण र सन्तुलन, तपाईँ नझिक्नु होला, तपाईँहरूको कोर्समा नियन्त्रण र सन्तुलनलाई अन्तर सम्बन्ध भन्ने शब्दको प्रयोग गरिएको छ। नियन्त्रण र सन्तुलन हो यो चाहिँ के हो भने, सरकारका तिनवटा अङ्ग हुन्छ नि, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। यो तिनवटा अङ्गलाई निष्क्रिय र निरङ्कुश हुन नदिने के, एउटाले गलत गर्यो भने अर्काले कन्ट्रोल गर्छ, र अर्को निष्क्रिय भयो भने अर्काले त्यो उत्तरदायी बनाउँछ, जागरुक बनाउँछ। जस्तै हेरौँ, व्यवस्थापिकाले कार्यपालिका कसरी कन्ट्रोल गर्छ भन्दा, व्यवस्थापिका भनेको संसद भयो, कार्यपालिका भनेको मन्त्री परिषद भयो। हेर्नुहोस् है त, संसदले मन्त्री परिषदलाई कसरी कन्ट्रोल गर्छ त्यो हेर्नुहोस्, अनि फेरि त्यही कार्यपालिकाले व्यवस्थापिकालाई, फेरि मन्त्री परिषदले व्यवस्थापिकालाई कसरी कन्ट्रोल गर्छ त्यो हेर्नुहोस्, त्यो क्लियर हुन्छ कि। जस्तै प्रधानमन्त्रीको निर्वाचन हुनु गर्छ, कसले भन्दाखेरि संसदले, संसद बाहेक, संसदमा निर्वाचित हुने बाहेक अरू माध्यमबाट प्रधानमन्त्री बन्दैन। एउटा अर्को, मन्त्री परिषदले जारी गरेको अध्यादेश चाहिँ संसदले पास गर्छ, यदि अध्यादेश संसदले पास गरेन भने त्यो निष्क्रिय हुन्छ। तेस्रो, सरकारले बजेट संसदमा पेस गर्छ, त्यो बजेट पास चाहिँ फेरि संसदले गर्नुपर्छ, व्यवस्थापिकाले गर्नुपर्छ, नत्र बजेट निष्क्रिय हुन्छ। अर्को सन्धि हेर्नुहोस् त, सन्धि मन्त्री परिषदले गर्छ, सरकारले गर्छ, अनुमोदन चाहिँ फेरि संसदले व्यवस्थापिकाले गर्नुपर्छ। अर्को सङ्कटकाल अनुमोदन, सङ्कटकाल लगाउने काम चाहिँ कार्यपालिका वा सरकारले गर्छ, तर यसलाई अनुमोदन गर्ने काम चाहिँ फेरि व्यवस्थापिकाले गर्छ। यसरी व्यवस्थापिकाले कार्यपालिकालाई कन्ट्रोल गरिरहेको हुन्छ। प्रधानमन्त्रीको निर्वाचन गरेर, निर्वाचन गर्नु भनेको हटाउनु पनि हो नि, बहुमत पुगेन भने, निर्वाचन गरेर अध्यादेश पास गरेर, मन्त्री परिषदले जारी गरेको अध्यादेश पास गरेर, बजेट पास गरेर, मन्त्री परिषदले पेस गरेको बजेट पास गरेर, कार्यपालिकाले पेस गरेको बजेट। अर्को सन्धि अनुमोदन गरेर, कार्यपालिकाले गरेको सन्धि व्यवस्थापिकाले अनुमोदन गरेर, सङ्कटकाल अनुमोदन गरेर व्यवस्थापिकाले कार्यपालिकालाई कन्ट्रोल गरे हुन्छ। अब फेरि हेर्नुहोस् है त, कार्यपालिकाले चाहिँ व्यवस्थापिकालाई कसरी कन्ट्रोल गर्छ भन्दा, कार्यपालिकाले व्यवस्थापिकालाई, कार्यपालिका भनेको मन्त्री परिषद भयो, व्यवस्थापिका भनेको संसद भयो। जस्तै अध्यादेश जारी गर्छ, यो अध्यादेशको बारेमा एकदम क्लियर हुनुपर्छ। संसदको अधिवेशन नबसेको अवस्थामा, होइन, संसदको अधिवेशन नबसेको अवस्थामा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले जारी गर्ने कानुन चाहिँ अध्यादेश हो। संसदको अधिवेशन नबसेको अवस्थामा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले जारी गर्ने कानुन अध्यादेश हो, है। तर यो अध्यादेशको लिगल स्ट्याटस चाहिँ ऐन सरह हुन्छ कि, जस्तै कानुनको एउटा अर्डर हुन्छ कि, सबभन्दा माथिल्लो अर्डरमा संविधान बस्छ, त्योभन्दा तल ऐन बस्छ, त्योभन्दा तल नियमावली वा नियम बस्छ, र त्योभन्दा तल विनियम बस्छ। यसको एउटा अर्डर हुन्छ, र अध्यादेश चाहिँ ऐन सरह लागू हुन्छ। नजिर र अध्यादेश चाहिँ ऐन सरह लागू हुन्छ कि, र अध्यादेश जारी गर्छ सरकारले, होइन। र हेर्नुहोस् त, अध्यादेश भनेको कानुन हो, ऐन हो, त्यो काम व्यवस्थापिकाको थियो, यहाँ कार्यपालिका आफैले गर्यो नि, किनभने व्यवस्थापिकालाई नियन्त्रण सन्तुलन गरे हुन्छ कि, अनि नियम वा नियमावली बनाउँछ, नियम बनाउने काम, र नियम पनि एउटा कानुन हो, यो काम संसदको थियो, तर कार्यपालिका आफैले बनाइदिन्छ। अर्को, संसदको अधिवेशन बोलाउँछ, कानुन बनाउने अधिकार त संसदको हो, तर संसदको अधिवेशन कार्यपालिकाले बोलाएन भने, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट अधिवेशन बोलाइएन भने त्यो लागू हुनै सक्दैन, होइन। त्यसैले अधिवेशन चाहिँ संसदले बोलाउँछ, सरी, सरकारले बोलाउँछ संसद। अर्को चाहिँ, संसदको बजेट विनियोजन गर्छ, संसदले बजेट पास चाहिँ गर्छ, तर बजेट विभाजन गर्ने, विनियोजन गर्ने काम चाहिँ फेरि सरकारले वा कार्यपालिकाले गर्दछ। यसरी यो व्यवस्थापिकालाई कार्यपालिकाले कन्ट्रोल गरिराखेका हुन्छ कि। अनि हेर्नुहोस् है त, कसरी हुन्छ भने, यहाँ व्यवस्थापिकाले कार्यपालिकालाई कन्ट्रोल गर्छ, यहाँ कार्यपालिकाले व्यवस्थापिकालाई कन्ट्रोल गर्छ, त्यसरी एउटाले अर्कालाई कन्ट्रोल गर्ने भएकाले नियन्त्रण र सन्तुलन भएको हुन्छ, कसको बिचमा, व्यवस्थापिका र कार्यपालिकाको बिचमा। अब हामी यहाँ हेर्नुहोस् है त, त्यसरी न्यायपालिकाले व्यवस्थापिकालाई कसरी कन्ट्रोल गर्छ त, न्यायपालिका भनेको अदालत, व्यवस्थापिका भनेको संसद। जस्तै रिट जारी गर्छ कि, संसदको नाममा रिट जारी गर्छ। जस्तै अलिक अगाडि
48 घन्टाभित्र शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गर्नु भनेर अदालतले संसदको नाममा फरमादेश जारी गरेको थियो, होइन रिट जारी रिट। अनि अर्को अरू पनि संसदले संविधानसँग बाजिने गरी कानुन बनायो भने, ऐन बनायो भने अदालतले चाहिँ बद्दर गरिदिन्छ। संसदसँग बाजिने, सरी, संविधानसँग बाजिने गरी कानुन बनायो भने अदालतले बद्दर गरिन्छ। जस्तै यो अधिकार संविधानको धारा 133 ले अदालतलाई दिएको छ, न्यायपालिकालाई दिएको छ। अरू अवस्थामा चाहिँ संसदले बनाएको कानुन बद्दर गर्न सक्दैन, होइन, तर संविधानसँग बाजियो भने चाहिँ बद्दर गरिन्छ। यो धारा 133 ले अदालतलाई, सर्वोच्च अदालतलाई यो अधिकार दिएको छ। र संसदको योग्यता परीक्षण, योग्यता भनेको मैले क्वालिफिकेसन भनेको होइन कि, मेरिट भनेको हो। जस्तै अन्य कानुनद्वारा योग्य छ छैन, नैतिक पतनदेखि नै फौजदारी अपराधमा सजाय पाएको छ छैन, अर्को उमेर पुगेको छ छैन, यस्ता टाइपका मेरिटको परीक्षण गर्छ। र अदालतको फैसला संसद सदस्यको लागि पनि बाध्यकारी हुन्छ। अब हेर्नुहोस् त, न्यायपालिकाले व्यवस्थापिकालाई कन्ट्रोल गर्यो कि, अदालतले संसदलाई कन्ट्रोल गर्यो। अब फेरि संसदले अदालतलाई कसरी कन्ट्रोल गर्छ त? संसद भनेको व्यवस्थापिका, अदालत भनेको चाहिँ नै न्यायपालिका। अब कसरी कन्ट्रोल गर्छ भने, न्यायाधीशको संसदीय सुनवाई गर्छ, प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीशको संसदीय सुनवाई गर्छ, पार्लियामेन्ट हियरिङ गर्छ, संसदीय सुनवाई गर्छ। र यदि संसदीय सुनवाईबाट सर्वोच्चको न्यायाधीश र प्रधान न्यायाधीश अनुमोदन भएनन् भने उनीहरू नियुक्ति हुन सक्दैनन्। संसदले चाहिँ अदालतलाई कसरी कन्ट्रोल गर्छ भन्दा, अर्को महाभियोग लगाउँछ, प्रधान न्यायाधीश र सर्वोच्च अदालतको न्यायाधीश विरुद्ध महाभियोग लाग्न सक्छ, महाभियोग लगाउँछ, होइन, इम्प्रिचमेन्ट भन्छ नि, संसदको दुई तिहाई बहुमतले न्याय, सर्वोच्च अदालतको न्यायाधीश र प्रधान न्यायाधीशलाई हटाउन सक्ने, महाभियोग लगाउने। अर्को अदालत सम्बन्धी कानुन निर्माण गर्छ, जस्तै सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत, विशेष अदालत सम्बन्धी कानुन चाहिँ यसरी निर्माण गर्छ, संसद बाहेक अरूले निर्माण गर्छ, र त्यो कानुन संविधानसँग बाजिएको अवस्थामा बाहेक अन्य अवस्थामा अदालतको लागि बाध्यकारी हुन्छ, मान्य। अर्को वार्षिक प्रतिवेदन, यो न्यायपालिकाले वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्छ, राष्ट्रपतिले मन्त्री के संसदमा पठाउनुहुन्छ र संसदमा छलफल हुन्छ, र वार्षिक प्रतिवेदनमाथि छलफल भएर आवश्यक निर्देशन पनि दिन सक्ने व्यवस्था हुन्छ कि। यसरी व्यवस्थापिकाले, व्यवस्थापिका भनेको संसद, न्यायपालिका भनेको अदालत, यसरी कन्ट्रोल गरिरहेको हुन्छ, नियन्त्रण गरिरहेको हुन्छ। अब फेरि न्यायपालिकाले चाहिँ कार्यपालिकालाई कसरी गर्न सक्छ कन्ट्रोल भन्दा, न्यायपालिका भनेको अदालत, कार्यपालिका भनेको सरकार, होइन, मन्त्री परिषद। एउटा सरकारको नाममा रिट जारी गर्छ, बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिषेध र अधिकार परीक्षा। यो सरकारले यो काम गर नगर, यो सरकारको निर्णय बद्दर भयो, सरकारको नाममा परमादेश भनेर जुनसुकै आदेश पनि कानुन अनुसारको आदेश जारी गर्छ। अर्को सरकारले गरेका गैर कानुनी निर्णयहरू बद्दर गर्छ, सरकारले ज्ञान कानुनभन्दा बाहिर गएर निर्णयहरू गरेको छ भने बद्दर गर्छ। अर्को अवहेलनामा सजाय हुन्छ, अदालतको अवहेलनामा सजाय हुन्छ भनेको अदालतले दिएको आदेश सरकारले मानेन भने अदालतले अवहेलनामा सजाय गर्न सक्छ। न्यायपालिकाले कार्यपालिकालाई यसरी कन्ट्रोल गर्छ, रिट जारी गर्छ, रिटमा 5 प्रकारका आदेश हुन्छन्, बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिषेध र अधिकार परीक्षा भन्ने 5 वटा रिट जारी हुन्छ। अर्को सरकारले गैर कानुन निर्णय गरेको छ भने त्यसलाई बदर गर्छ, र अवहेलनामा सजाय गर्छ। अवहेलना भनेको सर अदालतको आदेश पालना नगर्ने काम, यसमा सजाय गर्दछ, यसरी कन्ट्रोल गर्छ। अब अर्को फेरि कार्यपालिकाले चाहिँ न्यायपालिकालाई कसरी कन्ट्रोल गर्छ त? कार्यपालिका भनेको मन्त्री परिषद र न्यायपालिका भनेको अदालत, यो कसरी कन्ट्रोल गर्छ भन्दा, एउटा अदालतको बजेट चाहिँ कार्यपालिकाले विनियोजन गर्छ, बजेट विनियोजन गर्छ फर्स्टमा। अदालत बाहेक अरूले बजेट विनियोजन गर्न के कार्यपालिका बाहेक अरूले बजेट विनियोजन गर्न सक्दैन।
एउटा बजेट विनियोजन गर्ने, होइन एउटा एउटा बजेट विनियोजन गर्ने कुरा भयो, होइन सरकारको, सरकारले अदालतको नाममा बजेट विनियोजन गर्छ। अर्को न्यायपालिकाको सेवा सुविधा निर्धारण कार्यपालिकाले गर्दछ। अर्को कर्मचारी सम्बन्धी व्यवस्थापन चाहिँ कार्यपालिकाले गर्दछ। ल हेर्नुहोस्, नेपालमा शक्ति पृथकीकरण अर्थात् कार्यपालिका न्यायपालिका व्यवस्थापिकाको अन्तर सम्बन्धको बारेमा यो कुराहरू छ। अब उल्लेख गर्नुहोस्, अब तपाईँहरूका जिज्ञासा राख्नुहोस्, लेख्नुहोस् अरू बोल्नुहोस्, म प्रत्येकलाई एड्रेस गर्छु। केही कन्फ्युज छ भने भन्नुहोस्, अगाडिदेखि नै जाउँ, केही छैन, मस्त टाइम छ, तपाईँहरूको कुरा राख्नु न, अनि मलाई सजिलो हुन्छ। पुराना क्वेसनहरू छ भने पढ्नुभयो भने म सेयरिङ गर्छु। मैले आज तपाईँहरूसित गरेको डिस्कसन के हो भने, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको परिचय अनि यसको ब्याकग्राउन्ड यो त होइन। पहिले व्यवस्थापिका के हो भने, मैले व्यवस्थापिका भनेको संसद हो। भन्नुहोस् न, अब बोल्न मिल्छ होला नि, के राम यो बोल्नलाई के गर्नुपर्छ? तपाईँको बोलेरै जिज्ञासा छ भने यो के छ मलाई पनि त्यति धेरै थाहा छैन, होइन बोलेर राख्न सक्नुभयो, नत्र च्याटमा लेख्नु भए पनि हुन्छ। के छ यसको केही सिस्टम होला नि, के छ त्यहाँ लेख्नु भए पनि हुन्छ, म सामान्य क्लु पाएँ भने एड्रेस गरिहाल्छु। तपाईँको सामान्य क्लु पाएँ भने म एड्रेस गर्छु, केही छैन, होइन बुझ्ने कुरा हो। अनम्युट गर्नुपर्छ, ए त्यो चाहिँ मलाई थाहा भएन सर। ऐन नियम विनियम नियमले नियम कसले बनाउँछ अलि यसको बारेमा? ए ऐन भनेको संसदले बनाउँछ, लक्ष्मीजीले सोध्नु भएको छ। ऐन भनेको संसदले बनाउँछ, संसदको दुवै सदनबाट, प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पास हुनुपर्छ र राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि बन्छ, होइन। नियम भनेको चाहिँ यो खास गरी नियम ऐन ऐन हुन्छ नि, जुन जस्तै निजामती सेवा ऐन भयो नि, यो संसदले बनायो। नियमावली र नियम एउटै शब्द हो, होइन। यो नियम चाहिँ त्यो ऐनले जसलाई बनाउने अधिकार दिएको हुन्छ त्यसैले बनाउँछ कि, जस्तै ऐनले नेपाल सरकारले नियमावली वा नियम बनाउँछ भन्ने उल्लेख गरेको छ भने त्यो नेपाल सरकारले बनाउँछ, र कुनै निकायलाई, स्पेसिफिक कुनै निकायलाई यो निकायले बनाउँछ भनेर उल्लेख गरेको छ भने त्यसले बनाउँछ। जस्तै विश्वविद्यालयले नियम, जस्तै त्रिभुवन विश्वविद्यालय ऐन अन्तर्गत नियमावली विश्वविद्यालय आफैले बनाउँछ भन्ने उल्लेख गरेको छ भने त्यो विश्वविद्यालयले बनाउँछ कि नियमावली, होइन। नियमावली र नियम चाहिँ सरकारलाई अधिकार ऐनले दिएको छ भने सरकारले बनाउँछ, र अन्य निकायलाई अधिकार दिएको छ भने त्यसैले बनाउँछ। र विनियमलाई अङ्ग्रेजीमा बाइलज भन्छ। यो चाहिँ के हुन्छ भने लक्ष्मीजी, यो अटोनोमस बडी भन्छ नि, स्वायत्त निकायहरू, अटोनोमस बडीले बनाउँछ कि स्वायत्त निकायहरू। जस्तै नेपाल राष्ट्र ब्याङ्क आफै स्वायत्त निकाय, स्वायत्त निकाय भनेको लिगल पर्सन हो, आफ्नो निर्णय आफै गर्न सक्ने, कानुन अनुसार ऐन अनुसार स्थापना भएको निकाय हो। जस्तै विश्वविद्यालयहरू स्वायत्त निकाय हुन्, नेपाल राष्ट्र ब्याङ्क स्वायत्त निकाय हो, विद्युत प्राधिकरण स्वायत्त निकाय हो, सार्वजनिक संस्थानहरू स्वायत्त निकाय हो, यस्ता निकाय आफैले, आरएनएसी भन्छ नि, एनएसी स्वायत्त निकाय हो, यस्ता निकायहरू आफैले विनियम बनाउँछन्। तर त्यो विनियम बनाउने अधिकार पनि ऐनले दिएको हुनुपर्छ। नियम चाहिँ नेपाल सरकारले पनि बनाउँछ, तर ऐनले निश्चित निकायलाई दिएको छ भने नियम त्यो निकायले बनाउँछ, र ऐन भनेको संसदले बनाउँछ, संसद बाहेक अरूले बनाउँदैन। अध्यादेश चाहिँ सरकारले जारी गर्छ, सरकारको सिफारिसमा राष्ट्रपतिले जारी गर्ने व्यवस्था छ, तर त्यो अध्यादेश संसदले पास गरेपछि मात्रै ऐन बन्छ,
होइन भने निष्क्रिय हुन्छ लक्ष्मीजी। यसमा थप क्लियर गर्नु पर्यो भने फेरि सोध्नुहोस्, पढ्नु है यहाँ तपाईँहरूको म एक एक एड्रेस चाहिँ गर्छु, तर यहाँ बुझ्नु पर्यो। राम लक्ष्मीले भन्नु, रामलालले भन्नुभयो नजिर थाहा भएन भन्नुभयो, यो नजिरलाई अङ्ग्रेजीमा प्रेसिडेन्ट भन्छ होइन, यो हाम्रो संविधानमा चाहिँ यो नजिर भन्ने शब्दलाई अदालतद्वारा प्रतिपादित कानुनी सिद्धान्त भन्ने शब्दको प्रयोग गरेको छ, त्यो शब्दै त्यही छ, अदालतद्वारा प्रतिपादित कानुनी सिद्धान्त भन्ने शब्दको प्रयोग गरेको छ, र यो मुद्दा मामिलाको सिलसिलामा अदालतले मुद्दाको फैसला गर्दा कुनै एउटा नम्सको विकास गर्छ, कानुनको व्याख्या गर्दा त्यसलाई नजिर भनिन्छ, जस्तै केही समय अगाडि एउटा नजिर छ, दुई पाङ्ग्रे सवारीमा लापरवाही हुँदैन भन्ने एउटा फैसला गर्दा एउटा शब्द बोलिएको छ, त्यो नजिर हो, किनभने दुई पाङ्ग्रे सवारी भन्ने बित्तिकै के हुन्छ, ऊ त्यो जो सवारी चलाइरहेको व्यक्ति छ ऊ आफै जोखिममा हुन्छ, लापरवाही गर्ने हो भने त उसको पनि एक्सिडेन्टको सम्भावना हुन्छ, त्यसैले दुई पाङ्ग्रे सवारीमा लापरवाही हुँदैन भनेर अदालतले फैसला गर्दा केही कुरा बोलियो नि, यसलाई हामी नजिर भन्छौँ कि, तर नजिर सबै देशको कानुन प्रणालीमा हुँदैन, ब्रिटिस लिगल सिस्टम वा कमन ल सिस्टममा मात्रै नजिरले मान्यता प्राप्त गर्छ, र नेपाल कमन ल सिस्टमबाट प्रभावित मुलुक हो र नेपालमा नजिरको बाध्यकारी पालना हुन्छ, पालना गर्नुपर्छ। रामजी त्यो भयो, अब अर्को हेरौँ है, पोइन्टलाई इलाबरेट गरेर लेख्नु पर्छ सर, पर्छ सीताराम जी। यो पावर पोइन्टमा अब सबै कुराहरू सम्भव हुँदैन होला, हुँदैन रहेछ होइन, त्यही भएर मैले तपाईँलाई पटक पटक कुरा सोध्नुहोस् भन्छु, अनि प्लस अलिक इलाबरेट गर्छु नि, अलिक व्याख्या गरेर बोलेको हुन्छु नि, के हो भने विषयवस्तु तपाईँले जे बुझाउन खोज्नु भएको हो कपी चेक गर्ने मान्छेलाई त्यो क्लियर हुनु पर्यो, चाहे सेन्टेन्समा लाइक लेख्नुहोस् चाहे पोइन्टमा लेख्नुहोस्, त्यो बुझाउन खोजेको कुरा त क्लियर हुनु पर्यो। अब यहाँ हेरौँ भने नियन्त्रण र सन्तुलनको आवश्यकता, यो लोकेन्द्रजीले सोध्नुभयो होइन, नियन्त्रण र सन्तुलन किन आवश्यक पर्छ भने नि, खास गरी शक्ति पृथकीकरणको व्यवहारिक प्रयोग गर्न आवश्यक पर्छ होइन, शक्ति पृथकीकरणको व्यवहारिक प्रयोग गर्न, अर्को कुनै पनि अङ्ग कार्यपालिका न्यायपालिका व्यवस्थापिकालाई निष्क्रिय हुन नदिन पनि आवश्यक पर्छ, यो निरङ्कुश हुन नदिन पनि आवश्यक पर्छ होइन, एउटा शक्ति पृथकीकरणको व्यवहारिक रूपमा लागू गर्न आवश्यक पर्ने हो, र सरकारका तिनवटा अङ्गहरूलाई निरङ्कुश र निष्क्रिय हुन नदिनको लागि आवश्यक पर्ने हो, र तेस्रो नियन्त्रण र सन्तुलन नहुने हो भने शक्ति पृथकीकरण लागू नै हुन सक्दैन वास्तवमा। यो प्रकाशजीले लेख्नुभयो संविधानको दिगोपना यसको पुनः परिपालना र गतिशीलतामा भर पर्दछ, यस भनाइलाई पुष्टि गर्नुहोस् भन्नेमा यसको उत्तर लेख्ने शैली र तरिका बताइदिनु पर्यो भन्नुभयो। यहाँ दुईवटा क्वेसन सोधियो, संविधानको सस्टेनेबिलिटी अफ कन्स्टिट्युसन भन्यो यसले होइन, संविधानको दिगोपना यसको पूर्ण परिपालना र गतिशीलतामा भर पर्छ भनेको, पूर्ण परिपालना भनेको चाहिँ संविधानमा भएका व्यवस्थाहरूको पालना इमान्दारीपूर्वक कार्यान्वयन गर्नुपर्छ, पालना गर्नुपर्छ भन्ने हो, जस्तै हाम्रो संविधानमा के छ भन्दाखेरि बेसिकल्ली के छ भन्दा एउटा राज्य पुनर्संरचनाको व्यवस्था छ, अर्को सार्वभौम सत्ता जनतामा छ, राजकीय सत्ता जनतामा छ, अनि बहुमतको सरकार, अल्पमतको प्रतिपक्ष, बालिग मताधिकार, आवधिक निर्वाचन, शक्ति पृथकीकरण, स्वतन्त्र न्यायपालिका होइन, मौलिक हक, मानव अधिकार, तीन तहको सरकार, समावेशीकरण, समानुपातिक निर्वाचन, यस्तै कुरा छन् नि त होइन, 13 वटा संवैधानिक अङ्गहरू, यस जति संविधानमा व्यवस्थाहरू छन् यसको पालना गर्नुपर्छ, आत्मसात गर्नुपर्छ भन्ने हो, यो कसले पर्छ भन्दा संसदले पनि पर्छ, सरकारले पनि पर्छ, अदालतले पनि पर्छ, राज्य संयन्त्रहरू संवैधानिक अङ्ग स्वयंले पनि पर्छ, प्रशासनले पनि पर्छ, सेना प्रहरीले पनि पर्छ, र सर्वसाधारण नागरिकले पनि पर्छ, यदि यो संविधानका प्रावधानहरूको पूर्ण पालना चाहिँ जिम्मेवार निकायले, सरकार, नागरिक, राज्य संयन्त्रका अरू निकायले पालना गरे भने त्यो त्यसको एउटा दिगोपना कायम रहन्छ,
त्यसको लेजिटिमेसी भन्छ नि, वैधानिकता कायम रहन्छ, जनताले स्वीकार्छ, आत्मसात गर्छ, आत्मसात गर्छ। अनि अर्को चाहिँ यो गतिशीलतामा निर्भर गर्छ भनेको, गतिशीलता भनेको परिवर्तनलाई स्वीकार गर्ने कुरा हो क्या, यो डाइनामिक भन्छ नि। जस्तै संविधान परिवर्तन नै हुँदैन, संशोधन नै हुँदैन, समयअनुसार चेन्ज गर्नु पर्दैन भन्ने कुरा होइन, समयअनुसार संविधानका प्रावधानहरू परिवर्तन हुँदै जान्छन्, नयाँ कुरा थप्नुपर्ने हुन्छ, पुराना असान्दर्भिक कुराहरूलाई विस्थापित गर्नुपर्ने, खारेज गर्नुपर्ने हुन्छ, नयाँ जनताका मागहरूलाई सम्बोधन गर्नुपर्ने हुन्छ, केही संविधानमा त्रुटिपूर्ण वा गलत व्यवस्था छन् भने संशोधन गर्नुपर्ने, हटाउनु पर्ने हुन्छ। त्यो चाहिँ संविधानको गतिशीलताको विषय हो। यी एउटा अहिले भएका प्रावधानको पालना गर्ने र नयाँ केही कमी कमजोरी छ भने त्यसलाई हटाएर नयाँ कुरा एड्रेस गर्यो भने संविधान कार्यान्वयन हुन सक्छ। जस्तै म तपाईँलाई यसको एन्सरमा, जस्तै 4 सालको संविधान किन कार्यान्वयन भएन भन्दा, राणा शासनलाई निरन्तरता दिन खोजेको थियो। 7 सालको संविधानले किन स्थिरता दिन सकेन भन्दा, त्यहाँ सम्पूर्ण अधिकार राजामा तोकेको थियो। 15 सालको संविधान किन लामो समय टिकेन भन्दा, सैनिक अधिकार राजामा थियो। 19 सालको संविधानले बौद्धले व्यवस्था र सार्वभौम सत्ता, बौद्धले व्यवस्थालाई निषेध गरेको थियो, सार्वभौम सत्ता राजामा राखेको थियो। 47 सालको संविधान किन कार्यान्वयन प्रभावकारी भएन भन्दाखेरि, विकेन्द्रीकरणको पर्याप्त व्यवस्था थिएन र राज्य पुनर्संरचनालाई आत्मसात गरेन। 63को संविधान किन मान्छेले वन गरेन, यद्यपि त्यो अन्तरिम संविधान थियो, वन गरेन भन्दा स्थिर सरकार दिन सकेन। अब 72को संविधान चाहिँ जस्तै जारी भइसकेपछि केही राजनीतिक दलहरूले असहमति जनाए र तत्कालीन राज्यले सरकारले त्यसलाई संशोधन गर्यो, र आज पनि केही राम्रा कुरा छन् भने कन्टिन्यू निरन्तरता दिनुपर्छ, कमजोरी छ भने संशोधन र परिमार्जन गर्दै अगाडि जानुपर्छ। त्यो भनेको संविधान असफल भएको होइन, संविधानले गतिशीलतालाई आत्मसात गरेको हो, यसरी लेख्नु पर्यो। यसको स्ट्रक्चर के हो भने, संविधान के हो सर्टमा लेख्नु पर्यो, संविधान देशको मूल कानुन हो। उहाँको क्वेसनको एन्सर फर्म्याटको कुरा गरिराखेको छु है म, प्रकाशीको क्वेसन के हो भने साथी हो, यो च्याटमा तपाईँहरूले पनि यो पढ्न पाउनुहुन्छ के छ, यो क्वेसन तपाईँहरूले पनि पढ्न पाउनुहुन्छ कि के छ त्यो? ठिकै छ, पाउँदैन ए, ठिक छ, म भनिहालेँ नि के फरक पर्छ होइन। उहाँको क्वेसन के हो भने, संविधानको दिगोपना यसको पूर्ण परिपालन र गतिशीलतामा निर्भर गर्दछ, यस भनाइलाई पुष्टि गर्नुहोस् भन्ने क्वेसन हो। र मैले यो चाहिँ ब्याकग्राउन्ड भने, एन्सर के हो भने, संविधान के हो भनेर छोटो परिमा लेख्नु पर्यो। संविधान मूल कानुन हो, यो कानुन र राजनैतिक दस्तावेज हो होइन, ल्याटिन भाषाको कन्स्टिट्युरे शब्दबाट आएको हो, जसको अर्थ स्थिरता भन्ने हुन्छ। राज्य शासन, सरकार, सार्वभौम सत्ता, देशको उद्देश्य र मौलिक हक उल्लेख भएको देशको मूल कानुन संविधान। र एउटा त्यो भयो, अर्को के हो भने यसको एन्सरको स्ट्रक्चर, अर्को यसको पुनः पालना, संविधानमा भएका व्यवस्थाहरूको पुनः पालना भयो भने यसको दिगोपना कायम रहन्छ र संविधानमा भएका मुख्य व्यवस्थाहरू यस प्रकार हुन्छन् भनेर अघि मैले भनेका कुरा, सार्वभौम सत्ता, राजकीय सत्ता, बालिङ मताधिकार, आवधिक निर्वाचन, बहुमतको सरकार, अल्पमतको प्रतिपक्ष, शक्ति पृथकीकरण, यस्ता कुरा चाहिँ सरकारले, नागरिकले, राज्य संयन्त्रले र सरकारवालाले पालना गर्नुपर्छ भन्नु पर्यो। तेस्रो, संविधान एउटा जीवन्त दस्तावेज हो, संविधान गतिशील दस्तावेज हो र संविधानमा आवश्यकता अनुसार पुराना कुरा विस्थापित गर्ने र नयाँ कुराहरू आत्मसात गर्नुपर्ने हुन्छ, जसलाई संविधानको गतिशीलता भनिन्छ। यदि संविधानले नयाँ कुरालाई एड्रेस गर्ने र पुरानो कुरालाई विस्थापित गरेन भने जनताले वन गर्न स्वामित्व लिन सक्दैन, त्यसैले संविधान विस्थापित हुन्छ भनेर यो 3टा स्ट्रक्चरमा यो एन्सर लेख्नु पर्यो प्रकाशजी। अब अर्को के छ सर, यो कृष्णजीले लेख्नुभयो, सर विधेयक र अध्यादेशको बारेमा लेख्नु, विधेयक भनेको ऐनको मस्यौदा हो कृष्णजी, विधेयक भनेको ऐनको मस्यौदा हो होइन, ड्राफ्ट अफ ल के, यसलाई बिल भन्छ अङ्ग्रेजीमा होइन, त्यो चाहिँ संसदमा पेस गर्ने काम चाहिँ विधेयक भयो, छलफल गर्ने काम विधेयक भयो। जस्तै अहिले निजामती सेवा ऐन ऐनको विधेयक चाहिँ संसदमा पेस भएको छ नि त होइन, अनि त्यो विधेयक चाहिँ संसदले पास गर्यो भने कानुन बन्यो, ऐन बन्यो, पास गरेन भने विधेयक निष्क्रिय भयो,
ड्राफ्ट अफ एक्ट हो क्या त्यो, ऐनको मस्यौदा हो। अध्यादेश भनेको त संसदको अधिवेशन नबसेको अवस्थामा चाहिँ मन्त्री परिषदको सिफारिसमा सरकारले जारी गर्ने कानुन हो, अध्यादेश कानुन हो। विधेयक भनेको मस्यौदा हो, विधेयक पास भयो भने मात्रै कानुन हुन्छ, पास भएन भने खारेज हुन्छ, तर अध्यादेश त कानुन नै हो। आर्या ओके साथीहरू, गुड मर्निङ सबैजनालाई। दुईवटा कुरा तपाईँलाई जानकारी गराउँ। यहाँहरू अनलाइनबाट हामीसँग क्लास लिनु भएको छ, अनलाइन क्लास तपाईँहरूको हरेक दिन क्लास हुन्छ, कहिले बिदा हुँदैन। सबभन्दा पहिलो कुरा यो बुझ्नु पर्यो, यदि कुनै दिन क्लास बिदा हुने भयो भने, जस्तो विभिन्न चाडपर्वहरू अथवा कुनै आकस्मिक रूपमा तपाईँको बिदा हुनु भयो भने, त्यस्तो बेलामा तपाईँलाई हामीले भाइबर ग्रुपमा पनि नोटिस राख्छौँ। हाम्रो यो क्लास सञ्चालन भएको पहिलो दिन, पहिलो हप्ता भने शनिबार हामीले क्लास गरेका थिएनौँ, त्यसपछि नियमित रूपमा हरेक हप्ता शनिबार पनि क्लास गर्दै आएका छौँ। यो कुरो यहाँलाई जानकारी छ। त्यसो भएपछि तपाईँहरूले यो क्लास चाहिँ कहिले पनि बिचमा ब्रेक हुनु भएन। एउटा कुरा, जस्तो हिजो तिज थियो, हामीले हरितालिका तिजको उपलक्ष्यमा कतिपय दिदीबहिनीहरूले व्रत बस्ने, मन्दिर जाने लगायतका कामहरू हुने भएको हुँदा, हामीले यति बेला चाहिँ यो क्लास बिदा गरेका छौँ, भौतिक क्लास पनि अनलाइन क्लास पनि। त्यसको सूचना हाम्रो भाइबर ग्रुपहरू, हाम्रो फेसबुक पेजहरू, वेबसाइटमा सबै ठाउँमा यो सूचनाहरू राखेका थियौँ। तथापि तपाईँहरू कतिपय शर्मिसार जोडिन पनि भयो, मैले त्यहाँ पनि भने, अनि त्यसपछि फोन पनि गर्नुभयो, अनि यो त कम्युनिकेसन भएन नि त, होइन? हुनसक्छ हाम्रो कमजोरी क्लासमै भन्नुपर्ने हुनसक्छ, त के हुन्छ भने कहिलेकाहीँ हामी क्लासमा ठ्याक्कै उपस्थित हुन भ्याउँदैनौँ क्लास चलिरहेको बेला, होइन? अनि त्यसो भएपछि तपाईँसँग कम्युनिकेसन चाहिँ अलिक टुट्न सक्छ, भनेको नहुन सक्छ। त्यो ग्यापलाई मेन्टेन गर्न हामीले हाम्रा भाइबर ग्रुपहरूमा राखेका हुन्छौँ। र तपाईँहरू यो ग्रुप एउटा अनलाइनको भाइबर ग्रुप हो, अनलाइनमा पढ्दै गर्नुभएको विद्यार्थी सहभागीहरूको यो ग्रुप हो, मैले च्याटमा राखिरहेको छु, भाइबर ग्रुप, भाइबर ग्रुप भनेर आइरहेको छ, होइन? यो एउटा भयो। अनि अर्को कुरा चाहिँ यो सेडेप पिएससी अनलाइन क्लास भन्ने छ, यो भनेको अनलाइन पढ्ने विद्यार्थीहरूको यो वर्ष पढ्दै गर्नु गर्नुभएको सर मिसहरूको यो एउटा ग्रुप हो। अर्को भनेको चाहिँ हाम्रो सेडेप पिएससी स्टुडेन्ट ग्रुप भनेको चाहिँ ओभरअल सबै पढ्ने, जो हामी त्यहाँ पढ्दै हुन्छ नि, त्यो सबैजनाको चाहिँ साझा ग्रुप हो। यो भनेको अनलाइन फिजिकल पढ्दै गरेका सबैको साझा ग्रुप चाहिँ, साझा ग्रुप हो भनेर लेखिदिन्छु तपाईँहरूलाई। अहिलेसम्म आएको हेर्नुहोस् त, अहिलेसम्म तपाईँको च्याटमा जे देख्नुभयो त्यो चाहिँ तपाईँको त्यो भनेको अनलाइनको विद्यार्थीको मात्रै ग्रुप भयो, होइन? अनि यो कमन ग्रुप भनेको छ, हेर्नुहोस् त, यो कमन ग्रुप भनेको चाहिँ यो भनेको चाहिँ हाम्रो सबै, हाम्रो सबैजना जति पढ्दै हुन्छ फिजिकल क्लास, अनलाइन क्लास, सबै जोइन गर्नुभयो, कमन ग्रुप यो। अनि एकचोटि कमन ग्रुपमा पनि क्लिक गर्नुहोस्, दुइटै ग्रुपमा जोइन गर्नुहोस्, एउटा भनेको कमन ग्रुप भयो, अर्को भनेको अनलाइनको मात्रै ग्रुप भयो। यसरी तपाईँहरूले दुइटै ग्रुपमा जोइन गर्नुहोला, र तपाईँलाई सूचनाहरूमा कम्युनिकेसन कहीँ कतै ग्याप हुँदैन। यति जानकारी यहाँलाई गराए, नियमित रूपमा क्लास पढ्नु होला, किनभने तपाईँहरूलाई यो नियमित क्लास गर्नु जरुरी पनि छ, इक्जाम पनि हुन्छ। जस्तो शनिबार तपाईँको आज इक्जाम छ, तेस्रो पत्रको परीक्षा छ आज, है? आज थर्ड पेपरको परीक्षा हो, अनि थर्ड पेपरमा चाहिँ क्लास तपाईँहरूलाई आज इक्जाम छ दिउँसो 1 बजेबाट, होइन? त्यो दिउँसो 1 बजेको इक्जामको लागि तपाईँ काठमाडौँमै हुनुहुन्छ भने यहीँ आएर तपाईँले आफ्नो फोटो दिने, फर्म भर्ने, पेमेन्ट गरेको भाउचर त्यो फर्म एट्याच गरेर हाम्रो एडमिनिस्ट्रेसनमा छोडिदिनु भयो भने हामीले कार्ड बनाउँछौँ तपाईँलाई, त इक्जाम दिन सजिलो हुन्छ, यसरी हामी काम गर्छौँ, है? यति नै जानकारी गराए। त्यो फोटो भने तपाईँहरूको हामी सबै रेकर्ड चेक गरेर अनलाइनको त्यो अनुसार काम गर्छौँ। हस्, अब क्लास कन्टिन्यू। कन्टिन्यू गर हजुर, है कन्टिन्यू गराउँछु। ल ल, थ्याङ्क्यु थ्याङ्क्यु, धेरै इन्फर्मेसन भयो, होइन? यो अर्को यहाँ एउटा सोध्नु भएको छ, यो क्वेसन एन्सरबाट क्लियर गरे हुन्छ, होइन? अजयजीले 2072 सालको संविधानले पनि हालसम्म स्थिर सरकार कायम गर्न सकेको छैन, के यसको विकल्प खोज्नुपर्छ कि यसमा सुधार गर्नुपर्ने? एउटा तपाईँहरूलाई सोध्न सक्ने र सम्भावित क्वेसन पनि हो। वास्तवमा के भइरहेछ भने 72 सालको संविधानमा त्यसपछि स्थिर सरकार बन्न सकेको छैन। यसको कारण के हो भने नि, प्रतिनिधि सभामा 110 जना समानुपातिक निर्वाचन हो कि, प्रतिनिधि सभामा 275 जना सांसदहरू हुन्छ, होइन? हुन्छन्। र 275 जना सांसदहरू चाहिँ 165 जना चाहिँ पहिलो हुने, निर्वाचित हुने, फर्स्ट पास्ट द पोस्ट सिस्टम भन्छ, र बोलीचाली पनि हामी प्रत्यक्ष भन्छौँ, त्यसबाट आउनुहुन्छ, इलेक्टेड हुनुहुन्छ। र 110 जना चाहिँ समानुपातिको सूची प्रणालीबाट इलेक्टेड हुनुहुन्छ। हाम्रो समानुपातिको दुईवटा प्रणाली छ, एउटा राष्ट्रिय सभाको 56 जना
समानुपातिको एकल सङ्क्रमणीय मत प्रणाली र प्रतिनिधि सभाको 110 जना चाहिँ समानुपातिको बन्द सूची प्रणाली। र के हुन्छ भने जहाँ समानुपातिक चुनाव हुन्छ त्यहाँ सबै मतहरू काउन्ट हुन्छ क्या, मत खेर जाँदैन। त्यसैले एउटा दलको चाहिँ बहुमत आएन, एउटा दलको 138 सिट आएन, होइन। हामीले त्यो समानुपातिक निर्वाचन चाहिँ खास समावेशीकरणको लागि लागु गरेको हो। समावेशीकरणको लागि समानुपातिक निर्वाचन लागु गर्दाखेरि बहुमत आउन सकेन। समावेशीकरणलाई अर्को ढङ्गले एड्रेस गरेर समानुपातिक निर्वाचन प्रणाली प्रतिनिधि सभामा हटाउनु पर्छ, जसले गर्दा जुनसुकै दलको होस् बहुमत आउँछ भन्नेमा मेजर राजनीतिक दलहरू सहमत छन्। यसरी यो कमजोरीलाई एड्रेस गर्ने हो, त्यो संविधानै विस्थापित गर्ने कुरा होइन कि, संविधानमा भइरहेका कमी कमजोरीलाई एड्रेस गर्ने र सुधार गर्ने उपाय हो। र यो एउटा तपाईँहरूको सम्भावित क्वेसन हो। र अर्को यो अजयजीले यो सिलसिलामा एउटा कुरा भनौँ, हामीले संसदीय शासन प्रणाली त अपनाएका छौँ 72 को संविधानमा, तर परम्परागत संसदीय शासन चाहिँ छैन। किनभने प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने व्यवस्था छैन। जब संसदीय शासन भएका सबै देशमा यो अधिकार प्रधानमन्त्रीलाई हुन्छ। अर्को चाहिँ नि प्रतिनिधि सभामा समानुपातिक निर्वाचन छ, अरू देशमा यो पनि व्यवस्था छैन। तेस्रो 25 जनाभन्दा बढी सांसद हुन नपाउने, सांसद मन्त्री हुन नपाउने व्यवस्था छ, अरू देशमा पनि यो लिमिटेसन तोकिएको छैन। अर्को 2 वर्षसम्म प्रधानमन्त्रीलाई अविश्वास प्रस्ताव राख्न नपाउने, एकपटक विश्वासको मत लिइसकेपछि भनेको छ, यो पनि अरू देशको संसदीय व्यवस्थामा छैन। र अर्को एकचोटि पराजित भएको व्यक्ति 5 वर्षसम्म निर्वाचनमा भाग लिन नपाउने व्यवस्था छ नि, यो पनि अरू देशमा छैन। यो चाहिँ हामीले संसदीय प्रणाली त अपनाएका छौँ तर परम्परागत संसदीय प्रणाली होइन, किनभने यो 5 वटा कुरा चाहिँ संसदीय प्रणालीभित्रकै नयाँ व्यवस्था हो। एउटा चाहिँ प्रधानमन्त्रीलाई 2 वर्षसम्म अविश्वास प्रस्ताव राख्न नपाउने, अर्को प्रतिनिधि सभामा समानुपातिक निर्वाचन, अर्को प्रतिनिधि सभामा चुनाव हारेको व्यक्तिले 5 वर्षसम्म फेरि निर्वाचन लड्न नपाउने, अर्को 25 जनाभन्दा बढी सांसद हुन नपाउने, अर्को चाहिँ ए सांसद मन्त्री हुन नपाउने, अर्को प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने। यी चाहिँ संसदीय शासन प्रणालीको परम्परागत मान्यता विपरीतका नयाँ व्यवस्थाहरू हुन्। हामीले त्यसैले हामीले के भन्छौँ भने सुधारिएको संसदीय प्रणाली भन्छौँ। यसले अरू कुरा ठिकै छ, अरू कुरामा खासै समस्या ल्याएन। प्रतिनिधि सभाको समानुपातिक निर्वाचनले कुनै पनि दललाई बहुमत दिएन, दिन पनि भविष्यमा पनि असम्भव प्राय देखिन्छ। यसलाई समावेशीकरण कायम राख्दै यो निर्वाचन पद्धति परिवर्तन गर्नुपर्ने अहिलेको आवश्यकता हो। त्यो भयो भने स्थिर सरकार बन्छ। स्थिर सरकार बनिसकेपछि सरकारको लेजिटिमेसी भन्छ नि, वैधानिकता स्थापित हुन्छ। र यसको समाधान भनेको त्यो समानुपातिक निर्वाचन प्रणाली लाई व्यवस्थित गर्ने हो। तर समावेशीकरणलाई इग्नोर भन्छ नि, अस्वीकार गर्न सकिँदैन। समावेशीकरणलाई आत्मसात गर्दै सुनिश्चित गर्दै अहिलेको निर्वाचन प्रणाली संशोधन गर्नुपर्ने आजको आवश्यकता हो भनेर यो मोडलमा एन्सर लेख्नुपर्ने हुन्छ। अब अर्को क्वेसन सोध्नुहोस्। अब यो टपिकहरूमा मैले यहाँ जति छलफल गरेँ यो टपिकहरूमा तपाईँहरूको कुनै कन्फ्युज छ एउटा कार्यपालिका न्यायपालिका व्यवस्थापिकाको कुरामा? अर्को व्यवस्थापिकाको गठन र कामको सिलसिला, दोस्रो तेस्रो चाहिने कार्यपालिकाको कुरा केही छ भने भन्नुहोस्, केही छैन फ्री नै भयो होइन। एकपटक विश्वासको मत लिइसकेपछि 2 वर्ष अगाडि विश्वास पाउँछ र सर? होइन होइन पाउँदैन, त्यो यस्तो हुन्छ क्या, एकपटक विश्वासको मत लिएपछि 2 वर्षसम्म अविश्वासको मत अविश्वासको प्रस्ताव राख्न चाहिँ पाइँदैन। तर प्रधानमन्त्रीमा संसदको बहुमतले प्रधानमन्त्रीलाई समर्थन गरेको छैन भनौँ भने प्रधानमन्त्रीले चाहिँ बहुमत प्रमाणित गर्नुपर्ने हुन्छ कि,
जस्तै 138 जना भन्दा कम प्रधानमन्त्रीको सपोर्टका सांसद छन् भन्ने लाग्यो भने प्रधानमन्त्रीले बहुमत चाहिँ स्थापित गर्नुपर्ने हुन्छ, तर 2 वर्षसम्म अविश्वास प्रस्ताव फेरि राख्न पाइँदैन। यो कार्यपालिकाको कुरा भयो, अर्को चाहिँ नि न्यायपालिकाको कुरा गरेँ मैले, होइन अर्को नियन्त्रण र सन्तुलनको यो ब्याकग्राउन्डको कुरा गरेँ, त्यसपछि नेपालमा नियन्त्रण र सन्तुलन, नेपालमा ठिक छ, अनि नियन्त्रण र सन्तुलन व्यवस्थापिकाले कार्यपालिका, कार्यपालिकाले व्यवस्थापिका, होइन न्यायपालिकाले, यो 6 वटा कुराहरू गरेँ। ल केही छ भने सोधौँ, होइन भने सक्दैन। तपाईँले यसो गरे पनि हुन्छ, यो कुनै कुरा कन्फ्युज भएर पुराना क्वेसनहरू छ भने नेक्स्ट उसमा सोधे पनि हुन्छ। तपाईँहरूको खासै जिज्ञासा छैन भने सक्दिउँ त, के गरौँ, इन्ड गरौँ। हुन्छ है त, सुन्नुभयो, धन्यवाद, थ्याङ्क यू।